तीनटा कुरामा म यहाँहरुसँग केही कुरा चाहिँ राख्ने अनुमति चाहन्छु। पहिलो चाहिँ अब हामीले अहिले सुन्यौं 1 अरब 20 करोडको पहिलो सबभन्दा ठुलो एउटा मर्चेन्ट ब्याङ्कको चाहिँ आज एउटा सुरुवाती दिन भएको छ। यो असाध्यै शुभ समाचार पनि हो र यसले तपाईको सोल्जरलाई एकदम ब्रोड पनि गरेको छ, काँधमा ठुलो जिम्मेवारी पनि दिएको छ। अब यसले हामीले चाहेको जुन बजारमा म आएको करिब 15 महिना भयो, अब हामीले हेर्छौं अहिले एक किसिमले चाहिँ धितोपत्र बजारको जति न्यूज मिडियामा आउँछ त्यति सायद कसैको पनि आउँदैन। त्यसका कारण पनि छन्। यसको मतलब चाहिँ हामी एकदम एक्सनमुखी भएको छौं भन्ने देखिन्छ। हामीले गरेका सबै काम सही हुन्छ भन्ने चाहिँ त्यो बुझाइ पनि हुनुहुँदैन, किनभने म भगवान त अवश्य पनि होइन, मनुष्य हुँ, त्यो पनि धेरै सानो मनुष्य हुँ। हामी ह्युमन बिङमा सबैमा हामीसँग प्रोज र कन्स हुन्छन्। हामीले आफ्नो काम चाहिँ नियत ठीक हुनु पर्यो, हाम्रो इन्टेन्सन्सहरु राम्रो हुनु पर्यो, हाम्रो स्टडी राम्रो हुनु पर्यो, हाम्रो विश्लेषण राम्रो हुनु पर्यो र हामीले गर्न खोजेको जुन आउटपुट हो त्यो आउटपुटले नेपाली समाज, नेपाली चाहिँ तपाईको अर्थतन्त्रको दायरा र हाम्रो प्रतिस्पर्धालाई चाहिँ अगाडि बढाउनु पर्यो। हामी विश्वका अरु देश जसरी अगाडि बढिरहेछन् त्यो गतिमा हामी जान सक्दैनौं, तर तिनलाई हामीले छुने क्रममा केही न केही हामीले यात्रा तय गर्नुपर्ने हुन्छ। सुरुका दिन कठिनाइ हुन्छन्, यस्तै कुराहरु हुन्छन्। हामीले बुझेर नबुझेर हामी कतिपय कुरामा त्यसमा हामीलाई चित्त बुझ्छ, चित्त दुख्छ, यी सबै कुरा नेचुरल प्रोसेस हुन्। यसको मतलब चित्त दुखाउने मान्छे पनि गलत भन्न खोजे होइन, चित्त बुझेको मान्छे पनि गलत भन्न खोजे होइन। हामी सबै सही छौं, हामी सबै गलत छौं। तर यो यात्रा सुरुवाती दिनका यात्राहरू असाध्यै कठिनदायक हुन्छन्, किनभने रिफर्म गर्नलाई केही न केही पेनफुल एक्सरसाइज चाहिँ गर्नै पर्ने हुन्छ। सबैलाई खुसी पारेर रिफर्म गर्न सकिदैन। त्यो भयो भने सबैलाई चाहिँ खुसी पार्ने भनेको केही पनि नगर्ने हो, यथास्थितिमा बस्ने हो। त्यो चाहिँ मेरो लागि मान्यता छैन। म त्यो मूल्यबाट धेरै टाढा बढिसकेको मान्छे हो। म 20 वर्ष अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गरेर बसेँ र प्रतिस्पर्धाबाट खरो भएर बाहिर निस्केको मान्छे हुँ र त्यो कुरालाई मैले अब चाहिँ फ्यालेर च्यातेर म अब प्रतिस्पर्धा भन्दा फेरि म चाहिँ अब सिन्डिकेसनमा कोटा प्रणालीमा फेरि चाहिँ यथास्थितिमा बस्न चाहिँ त्यो चाहिँ तपाईको त्यसले हाम्रो मुलुकको लागि पनि त्यो न्यायोचित हुँदैन र हाम्रो लागि पनि न्यायोचित हुँदैन। त्यो चाहिँ त्यसकारण मैले यो सन्दर्भ कहाँ जोड्न खोजेको छु भने यहाँहरुको ठुलो क्यापिटल भएपछि अब यहाँहरुको यो जुन जिम्मेवारी जुन फैलिएको छ त्यो जिम्मेवारीले हामीले कर्पोरेट गभर्नेन्सका प्र्याक्टिसहरुलाई, हामीले चाहिँ हाम्रो जुन चाहिँ इस्युका हाम्रो तरिकाहरु छन्, इस्यु म्यानेजमेन्टको जुन प्रोसेसहरु छन् त्यसलाई अझ थप पारदर्शी बनाउने, अझ सशक्त बनाउने, हामीले सकेसम्म डकुमेन्टेसन एकदम स्ट्रङ हुनु पर्यो, भ्यालिडेट हुनु पर्यो। डकुमेन्टहरु चाहिँ डकुमेन्ट मात्र रहनु भएन, ती डकुमेन्टमा आजको फेयर एन्ड ट्रु मार्केट भ्यालु रिफ्लेक्सन हुनु पर्यो। जनताको संरक्षण भनेको त्यो हो। र दोस्रो प्रोसेस जहाँ हामीले यहाँहरुको सहयोग चाहिन्छ र त्यो म अपेक्षा गर्न सक्छु यहाँहरु जस्तो प्रोफेसनल ब्याङ्कहरुबाट, मर्चेन्ट ब्याङ्करहरुबाट हामीले अवश्य पनि आश गर्नुपर्छ। किन हामी चाहिँ यो बजारको सुधार र यो बजारलाई जुन एउटा अन्तर्राष्ट्रियकरणको मार्गमा हामी लान खोजिरहेछौं त्यो दिशामा हामी सबैको प्रयास जरुरी छ। एउटा हामीले सुधार्नुपर्ने पहिलो ठुलो पक्ष भनेको अन्डरराइटिङ प्रोसेस छ। अहिले जुन नेपालमा अन्डरराइटिङ प्रोसेस यहाँहरुले हामीले देखेका छौं, यहाँहरुले कति नियालेर हेर्नु भएको छ, यो प्रोसेसमा हामीले क्रान्तिकारी परिवर्तन ल्याउनु पर्ने छ। किनभने जुन मुलुकमा अन्डरराइटिङ प्रोसेसको क्रममा चाहिँ अन्डरराइटिङ एजेन्सी निवेदन इस्यु गर्ने कम्पनीमा गएर यो बिजनेस मलाई प्लिज चाहियो, यो बिजनेस मलाई नदिई हुँदै भएन भन्छ भने त अन्डरराइटिङ प्रोसेस त पहिल्यै तपाईको रुट्समै प्रब्लम भइसक्यो। बाहिर विश्व बजारमा के हुन्छ भने अन्डरराइटिङ प्रोसेस भनेपछि इस्यु कम्पनीले अन्डरराइटिङ कम्पनीलाई गएर कन्भिन्स गर्नुपर्छ कि मेरो यो प्राइस चाहिँ मेरो एनालिस्ट राखेको प्राइस हो, यो मेरो कम्पनीको सबै डाइसेक्सन गर्दाखेरि, यसको सबै वित्तीय विश्लेषण हेर्दाखेरि, यसका रिस्कहरु, यसका अपर्चुनिटीहरु हेर्दाखेरि, यसको शोर्ट एनालिसिस हेर्दाखेरि र यसका चाहिँ सूक्ष्म वित्तीय विश्लेषण एकदम माइन्युटली फाइनान्शियल एनालिसिस गरेको कुरा राखेपछि यी मेरा डेटा हुन्, यसको आधारमा यो प्राइस चाहिँ हामीलाई जायज लाग्छ, यो प्राइस तपाईहरुले भ्यालिडेट गरिदिनु पर्यो, अन्डरराइट गरिदिनु पर्यो भन्छन्। त्यसको बाबत उनीहरूले शुल्क लिने हुन्। ती कम्पनी पनि प्रॉफिट मेकिङ एन्टिटी हुन्, ती लार्ज इन्भेस्टमेन्ट ब्याङ्कर हुन्छन्। तिनीहरूले सायद भन्छन् तपाईले मागेको प्राइस उनीहरूले भ्यालिडेट गर्दैन, उनले भन्छन् मलाई यसमा 20% डिस्काउन्ट चाहिन्छ मात्रै म गर्छु भन्छ। तपाई अर्को ब्याङ्कमा जानुहुन्छ, अर्को अन्डरराइट जानुहुन्छ, उनले भन्छ मलाई त 25% डिस्काउन्ट गर्छु भन्छ। तपाईले 3 4 5 ठाउँमा घुमेपछि बल्ल तपाई कन्क्लुजनमा आउने हो मलाई अहिले बजारका भएका अन्डरराइटिङ सशक्त एजेन्सी मध्ये सबभन्दा राम्रो कसले दिएको छ प्रपोजल, त्यो प्रपोजल लिने हो। त्यो भनेको जनताको लगानीकर्ताको संरक्षण त्यहाँ भइसक्यो अलरेडी।
त्यसपछि नियमनकारी निकायले गर्ने भनेको बाँकी डिस्क्लोजरहरू, बाँकी जनताका संरक्षणका कुराहरूलाई हेर्ने हो। नियमनकारी निकायले सबै काम गर्न सक्दैन एक्लै, असम्भव। किन हामीले आइक्यानले पठाएको रिपोर्ट मान्नै पर्यो। आइक्यानबाट सर्टिफाइड भएका चाहिँ तपाईँको सर्टिफाइड चाहिँ अडिटरहरूले गरेको डकुमेन्टलाई मान्नै पर्यो, डकुमेन्ट इभिडेन्सलाई। हाम्रा पनि आफ्ना शाखा महाशाखाहरू छन्, विभागहरू छन्, ती विभागमा विश्लेषकहरू छन्, तिनीहरूले भनेको कुरा मान्नै पर्यो। र संस्थामा कहीँ पनि पर्फेक्सन हुनै सक्दैन। त्यसकारण हामीले चाहिँ इन्टायर प्रोसेसलाई चाहिँ पारदर्शी बनाउनुपर्छ। इन्टायर प्रोसेस नै पारदर्शी नभइकन त एउटा मात्रै ठाउँमा त पारदर्शी हुन सक्दैन। त्यसकारण अन्डरराइटिङ प्रोसेसमा चाहिँ हामीले अब एउटा ठुलो फड्को मार्नुपर्ने छ। यसमा हामीलाई यहाँहरूको सबैको सहयोग चाहिन्छ। अन्डरराइटिङ प्रोसेस जसरी इन्टरनेसनल मार्केटमा इस्टाब्लिस भएको छ हुनु पनि पर्छ। त्यही नै हो न्याय चाहिँ, त्यही नै हुनुपर्छ। त्योभन्दा अर्को कुरा कुनै हुनै पर्दैन। हामीले अन्डरराइटिङ प्रोसेसमा अब अन्डरराइटिङ गरिसक्यो, त्यसपछि 2 महिनापछि आएर होइन मेरो त घटाइदिनु पर्यो भन्न त पाइएन नि त नि। रिस्क लिने भनेपछि सबैले सँगै रिस्क लिनु पर्यो। अन्डरटेकिङ सबैको सँगै हुनु पर्यो। एउटा यो प्रोसेस छ। अर्को चाहिँ यहाँहरूको सशक्त भूमिका हामीलाई अब आगामी दिनमा आवश्यकता छ। किनभने एक न एक चाहिँ युगमा एउटा केही समयमा चाँडै हामी इमिनेन्ट फ्युचरमा हामी अब फेयर मार्केट भ्यालुएसनको कन्सेप्टमा जानुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँको 100 नै तपाईँको चाहिँ जन्मसिद्ध अधिकार भन्ने कन्सेप्टबाट चाहिँ हामी टाढा जानुपर्छ। किनभने अहिले हाम्रो समाजमा चेतनाको कस्तो लेभलमा छ भने 60-70 नेटवर्थ भएको कम्पनीलाई 100मा चाहिँ तपाईँको आइपिओ पारमा गर्दा कसैलाई पनि कम्प्लेन छैन। त्यहाँ पनि त तपाईँको चाहिँ अन्डर भ्यालु त भइसक्यो त नि, ओभर भ्यालुएसन त्यहाँ भइसक्यो। 70 को भ्यालुएसनलाई 100मा हामीले त 100लाई त जन्मसिद्ध अधिकार ल्याएको छौँ, त्यो पनि त राइट होइन। हामीले सबै कुरालाई राइट गर्नु पर्यो। त्यसकारण हामी चाहन्छौँ कि दुईटा कुरा चाहन्छौँ हामी। किनभने अहिले हामी विगतका दिनहरूमा एउटा आइपिओ फाइल पास गर्नलाई 12 महिना, 15 महिना, 19 महिना, 20 महिना लाग्ने, त्यो हामी के नेपाल मात्रै बनाउने रिपब्लिक हो, हामी मात्रै त्यो कुरा चाहिँ हामीले अनुसरण गर्नुपर्छ। हामी सुधार नगर्ने, हामी अगाडि नबढ्ने। त्यही भएर म आएका दिनदेखि यहाँले हेर्नुभयो भने अहिले महिनामा हामी एभरेजमा 4.5 फाइल अप्रुभ गरिरहेको छौँ एक महिनामा। त्यसको एउटा कारण छ, किनभने हामीले कन्ड्युसिभ बिजनेस वातावरण बनाउनलाई, हामीले कस्ट अफ डुइङ बिजनेस घटाउनलाई, हामीले लगानीकर्ताहरूको सम्मान हुनुपर्छ भन्ने धारणा राख्नलाई नै यो प्रोसेसलाई स्क्विज गरिरहेको छौँ हामी। छिटोभन्दा छिटो मान्छेको फाइलमा न्याय हुनु पर्यो। यदि फाइल वर्थी छैन भने रिजेक्ट गर्ने, वर्थी छ भने तुरुन्तै न्याय दिने, त्यो प्रणाली हामीले लागू गर्नुपर्छ भनेर हामीले गरिरहेका छौँ। तर यो पनि हाम्रो लागि जुन युगमा संसार प्रवेश गरिरहेको छ त्यो युगमा हामी प्रवेश गर्नु जरुरी छ। अहिलेको हामी बसेको ठाउँमा टोटल्ली म्यानुअल सिस्टममा छौँ हामी। अब हामी यसलाई डिजिटल प्रणालीमा गएर पेपरलेस सिचुएसनमा एक ठाउँ एकचोटि पुर्याएर र एउटा रेड हेरिङ सिस्टम भन्ने छ, जस्तो अहिले इन्डियामा लागू भइसक्यो। त्यो रेड हेरिङ सिस्टममा के हुन्छ भने प्रोस्पेक्टसको इन्टायर एस्पेक्ट चाहिँ तपाईँको डिस्क्लोजर मेकानिजम हेरिसकेपछि त्यो प्रोस्पेक्टस चाहिँ जनताको लागि चाहिँ वेबसाइटमा राखिन्छ, रोड शो गरिन्छ, विभिन्न तपाईँको चाहिँ इस्यु म्यानेजरहरूले त्यसलाई चाहिँ ठाउँ राइट प्रोटोकलमा चाहिँ पब्लिकको भ्यूको लागि राख्छन् र पब्लिकले नै जजमेन्ट गर्छन्। पब्लिक र समाजले त्यसलाई जजमेन्ट गर्छ र यो प्राइस वर्थी हो कि होइन भन्ने कुरा गरेपछि एउटा फिक्स टाइममा चाहिँ आफ्टर रेड हेरिङ प्रोसेस इज कम्प्लिटेड त्यो आइपिओ अप्रुभल अटोमेटिक हुन्छ। नियमनकारी निकायको अप्रुभल चाहिँदैन। अब हामी चाहन्छौँ 30 दिन, 40 दिन, 45 दिनभन्दा बढी नलागोस्। एउटा कुनै पनि आइपिओको प्रोसेस 45 डेजभन्दा बढी नलागोस्। हामीसँग प्रविधि नभएनाले 45 डेज लाग्ला, 60 डेज लाग्ला, तर इन्डियामा 30 डेजको कन्सेप्ट लागू भइसक्यो। अर्को कुरा हामी चाहन्छौँ यो चिजहरूमा हामीलाई यहाँहरूको सबै मर्चेन्ट ब्याङ्क, यहाँ अहिले मर्चेन्ट ब्याङ्क एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ यहाँ, त्यही भएर मैले कुरा उठाइरहेको छु। हामी सम्पूर्ण मर्चेन्ट ब्याङ्कका पार्टिसिपेन्ट जुन हाम्रो साथीहरू हुनुहुन्छ यहाँहरूको धेरै ठुलो सहयोग र साथ चाहिन्छ हामीलाई। यो ट्रान्सपेरेन्सी, फेयरनेस, सबैलाई इक्वल लेभल प्लेइङ फिल्ड दिने र हामीले एउटा इकोसिस्टम यस्तो तयार गरौँ जहाँ चाहिँ तपाईँको असाध्यै सफा पौडी तयार होस्। सधैँ हामी 4 पौडीमा खेल्न सक्छौँ, हाम्रो बानी परेको छ, नेपालीहरूको इम्युन राम्रो छ भन्ने कुरो नगरौँ प्लिज। 4 पौडीमा अगाडि बढिँदैन, सफा पोखरी नै चाहिन्छ। सफा पोखरी निर्माणमा हामी पनि सहकार्य गर्न तयार छौँ। यहाँहरू पनि प्लिज हाम्रो सहयोग गर्नुहोस्। हामी सबै मिलेर सफा पोखरी निर्माण गरौँ। यही सन्दर्भमा अर्को तेस्रो कुरा मैले भन्न चाहिरहेको थिएँ, म धेरै लामो बोल्दिनँ, यहाँहरूलाई पनि सायद अब अलि लन्च खाने टाइम पनि भइसक्यो होला। तेस्रो कुरा चाहिँ अब हामीले अहिले ट्रेडिसनल ब्याङ्किङले गर्न सकेको हामीलाई धेरै कुराहरू योगदान गरेको छ। ट्रेडिसनल ब्याङ्किङले हामीलाई धेरै अगाडि पुर्याएको छ, नेपालको अर्थतन्त्रलाई एउटा नयाँ दायरामा पुर्यायो, एक्सेस टु फाइनेन्स बढायो र आज अर्थतन्त्रको साइज यो लेभलको भएको छ जो सेटिस्फ्याक्ट्री छैन, तर यहाँसम्म पुर्यायो नै। तर यसको एउटा लिमिटेसन छ।
ट्रेडिसनल ब्याङ्किङ जसले कोल्याटरल बेस्ड लेन्डिङ मात्रै भन्छौँ हामी, त्यसले एउटा मात्रै अर्थतन्त्रको आधार तयार गर्यो। तर हाम्रो युवा जुन हाम्रो चाहिँ एउटा डेमोग्राफिक्स छ हाम्रो नेपाल, असाध्यै यङ डेमोग्राफिक्स छ, यो यङ डेमोग्राफिक्समा जुन चाहिँ एनर्जी छ त्यसको सदुपयोग गर्नलाई अब हामीले स्टार्टअप कम्पनीहरू, तपाईँको नयाँ नयाँ एन्टरप्राइज डेभलपमेन्ट, जुन एमएसएमइज भन्छौँ हामी, माइक्रो एन्ड स्मल मिडियम एन्टरप्राइजेस, यिनीहरूलाई पनि अब हामीले एउटा उठाउने चाहिँ इकोसिस्टम तयार गर्नुपर्नेछ। किनभने यी चिजलाई उठाउनलाई एन्टरप्राइज डेभलपमेन्ट, इनोभेसन र लार्ज स्केल तपाईँको चाहिँ लङ टर्म फन्डिङमा ट्रेडिसनल ब्याङ्किङ जेनरली अप्रोप्रिएट हुँदैन। त्यसले तपाईँको त्यो इकोसिस्टम दिन सक्दैन। किनभने ट्रेडिसनल ब्याङ्किङले पहिलेदेखि नै इन्ट्रेस्टको भार चाहिँ एउटा बढाइदिन्छ। डेब्ट सर्भिसमा बढी कन्सन्ट्रेसन हुन्छ, एन्टरप्राइजमा त तपाईँको एउटा समय चाहिन्छ, पेसेन्स चाहिन्छ। जसरी हामी बच्चाहरूलाई घरमा हुर्काउँछौँ, इमेजिन गर्नुहोस्, हामी सबैजना प्यारेन्टहरू छौँ, हामी सबैले आफ्नो बच्चाहरूलाई हुर्काएछौँ। हामी यदि बच्चाहरूलाई पहिला घरमा काखमा छ्याप्छौँ, त्यसपछि चाहिँ बामे सर्दा मिलन, त्यो बामे सर्दाखेरि एउटा चाहिँ ट्रेडिसनल ब्याङ्किङ भनेको राम्रो सिस्टम हो, तर त्यसका अर्को हाइवे हामीले खोल्नुपर्छ भन्न खोज्यो। यसलाई फेरि अन्यथा नलिनु होला। बामे सर्देको बच्चालाई 20 किलोको डम्बेलले थिचिदियो भने के हुन्छ? त्यसपछि त टेबलसम्म मात्र उठ्न सक्ने अवस्थामा बच्चा पुग्दैन। हो, एन्टरप्राइज डेभलपमेन्ट त्यो हो। एन्टरप्राइज डेभलपमेन्ट भनेको कमसेकम 5 वर्ष एउटा चाहिँ तपाईँको समय चाहिन्छ त्यो एन्टरप्राइज डेभलप हुनलाई, स्टार्टअप कम्पनी बर्थ हुनलाई, सस्टेन हुनलाई र आएर बजारमा प्रतिस्पर्धा गर्नलाई। त्यो बेलासम्म चाहिँ हामीले एन्जल फन्डिङले, हामीले प्राइभेट इक्विटीले, भेन्चर क्यापिटलले त्यसलाई सम्हाल्नुपर्ने हुन्छ। जसरी एउटा प्यारेन्टले आफ्नो बच्चाहरूलाई सम्हालेर सक्षम बनाउँछ। व्यवसायी पनि नियमकारी निकाय राज्यको अगाडि बच्चै हुन्। अभिभावकले आफ्नो बच्चाहरूलाई हुर्काउन जानेपछि मात्रै बच्चा सशक्त हुने हो। त्यसकारण हामी चाहन्छौँ कि त्यसकारण म आएको दिनदेखि नै हामीले प्राइभेट इक्विटी, भेन्चर क्यापिटल, यो एउटा जुन सेकेन्ड अर्थतन्त्रको एउटा अर्को भर्टिकल छ, यो भर्टिकललाई हामीले अहिले प्रमुख मुद्दा बनाएका छौँ। यसमा पनि मलाई यहाँहरूको सहयोग चाहिन्छ, साथ चाहिन्छ। किन? अब हामीले बढीभन्दा बढी कोष रजिस्टर गर्नु पऱ्यो। हामी अन्तर्राष्ट्रिय चाहिँ डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसनहरू, डिएफआइज भन्छौँ हामी, जस्तो वर्ल्ड ब्याङ्क छ, आइएफसी छ, ब्रिटिस सरकारको आफ्नो चाहिँ इन्भेस्टमेन्ट एजेन्सी छ गभर्मेन्ट ओन, हल्यान्ड सरकारको आफ्नै त्यस्तो डेभलपमेन्ट ब्याङ्क छ, स्विस सरकारको पनि डेभलपमेन्ट ब्याङ्क छ। यी सबै डिएफआइजहरूसँग म स्वयं पर्सनल्ली हरेक हप्ता, महिनामा कमसेकम 3टा मिटिङमा आफै गरिरहेको छु। म सरकारी कर्मचारी जसरी काम गरिरहेको छैन, म आउटरिच गरिरहेको छु। म उहाँहरूको अफिसमा गइरहेको छु। म उहाँहरूलाई भनिरहेको छु। म उहाँहरूको ढोका नक गरिरहेको छु। म उहाँहरूलाई भन्छु, तपाईँहरू मेरो कार्यकालमै $1 बिलियन को लगानी नेपालमा ल्याउनुहोस् र माइक्रो र स्मल मिडियम एन्टरप्राइजहरूलाई मैले अघि भने जस्तो बामे सरेको बच्चालाई अब दौड्ने, फुटबल खेल्ने खेलाडी बनाउनुहोस्। त्यो गर्नलाई हामीलाई पुँजी चाहिन्छ र त्यो पुँजी बिना कोल्याटरल चाहिन्छ। हामीलाई इक्विटी लगानी चाहियो भन्न खोजेको। एन्टरप्राइज गर्नुको लागि इक्विटी लगानी चाहिन्छ। हामी अब इक्विटी लगानीको एउटा वातावरण सिर्जना गर्दैछौँ। यसमा पनि मर्चेन्ट ब्याङ्करहरूको ठुलो भूमिका हुन्छ र यो यहाँहरूको लागि पनि एउटा अपर्च्युनिटी हो। यति ठुलो पुँजीको मैले सदुपयोगको यहाँहरूलाई कुरा गरेको, म यहाँहरूलाई पनि मैले एउटा विस्डम दिँदैछु। यसमा चाहिँ हजुरहरूलाई पनि यसले चाहिँ पाथवे खोल्छ। यो पाथवेमा पार्टिसिपेट गर्दाखेरि यसमा लङ टर्म, किनभने अस्ति मात्रै मैले त्यो सिबिफिनको कार्यक्रममा भनेको थिएँ, श्रीमान गभर्नर साहब पनि हुनुहुन्थ्यो, हाम्रो आइएमएफको कन्ट्री हेड पनि हुनुहुन्थ्यो। मैले त्यहाँ एउटा प्रसङ्ग निकालेको थिएँ त्यो प्यानल डिस्कसनमा। त्यो चाहिँ हामीले 40 वर्षको ब्याङ्किङ इभोल्युसन, हाम्रो जुन प्रगति गऱ्यौँ ब्याङ्किङ सेक्टरमा, त्यसमा हामीले गर्न नसकेको कुराहरू भनेको चाहिँ यही कुरा मैले अहिले भनेको कुरा। यसको कारण छ। यसको कारण किन छ भने हाम्रो जनताले, यहाँहरू म देख्छु सबै यङ क्राउड हुनुहुन्छ सबै। हाम्रो त जुन देश नै एकदम असाध्यै युवा वर्गको देश छ। तर यो 2050 पछि रहनेवाला छैन। आज जसरी म यहाँ देखिरहेको छु, सबै हामी चाहिँ बिलो 35 त्यो रेन्जमा देखिरहेको छु। हामी 50 वर्षपछि हेर्दाखेरि हाम्रो पनि एजिङ पपुलेसन हुनेछ। आजको स्ट्रेन्थ त्यो बेलामा विकनेस हुनेछ। त्यसकारण हामीसँग पनि विकास गर्ने समय 30 वर्ष हो, त्योभन्दा बढी छैन हामीसँग। यदि यो 30 वर्षमा गरेनौँ भने हाम्रा च्यालेन्ज अझ योभन्दा 10 गुणा बढी कम्प्लिकेटिङ हुनेवाला छन्। किनभने यति जनशक्ति भएको, यस्तो सशक्त जनशक्ति भएको देश विकास गर्दैन भने अनि कहिले गर्छ? तर त्यसको लागि राज्यले उपकरण दिन सक्नु पऱ्यो, टुल्स दिन सक्नु पऱ्यो, प्रोटोकल दिन सक्नु पऱ्यो, इन्भाइरोन्मेन्ट दिन सक्नु पऱ्यो, कन्ड्युसिभ इन्भाइरोन्मेन्ट दिन सक्नु पऱ्यो। त्यो हाम्रो भूमिका हो, राज्यले गर्नुपर्छ त्यो। त्यसकारण हामी त्यसमा लागि परेका छौँ, हामी गर्छौँ। हामीसँग त्यो आँट पनि छ, हामीसँग त्यो विवेक पनि छ, हामीसँग त्यो अध्ययन पनि छ र हामीसँग त्यो अनुभव पनि छ, विश्वको अनुभव छ। हामी त्यो अनुभवलाई नेपालको विकासमा, नेपालको अर्थतन्त्र र नेपालको यो नयाँ अर्थतन्त्रको निर्माणमा
यो स्मल मिडियम एन्टरप्राइजेस र स्टार्टअप कम्पनीको लागि एउटा इभोल्युसन क्रान्तिकारी नै हामी भूमिका खेल्न चाहन्छौँ। यसमा पनि हामी यहाँहरूसँग चाहिँ एउटा एज अ टिम हामी काम गर्न तत्पर छौँ। त्यसकारण हामी सबै मर्चेन्ट ब्याङ्करहरू, हामीहरू, नियमनकारी निकायहरू मिलेर हामीले यी फन्डामेन्टल कुराहरूमा हामीले काम गर्नुपर्ने छ र यसको लागि म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र आगामी दिनमा हाम्रो जुन सहकार्य हुन्छन् त्यसको लागि पनि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु र आज फेरि एकपल्ट तपाईँहरूको यो एकीकृत कारोबारको दिनमा यहाँहरूलाई धेरै धेरै शुभकामना र सफलताको लागि चाहिँ म यहाँहरूलाई विश गर्न चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार।